म लाइभमा आएको छु र विशेष गरेर आजको टपिक छ युवा देश निर्माणको लागि युवाको भूमिका। देश निर्माणको लागि युवाको भूमिका के हो त, कस्तो हुन्छ त भन्ने विषयमा मैले आफ्नो विचार राख्न लागिरहेको छु। र युवा भन्नाले हामी के बुझ्छौँ भने सरासरी युवा भनेको चाहिँ जवान हैन, तन्नेरी, एउटा बोलचालको हाम्रो भाषामा तन्नेरी यङ जेनेरेसनकाहरूलाई चाहिँ युवा भनेर बुझिन्छ। र देश निर्माणको लागि युवाको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने युवा भनेको जनशक्ति हो, देशको कर्णधार हो र देश विकासको लागि युवाको अति नै महत्त्वपूर्ण हुन्छ। युवा एउटा ऊर्जाशील एउटा पावर युवामा हुन्छ। त्यति मात्रै नभएर युवा चाहिँ टेक्निकल पावर, एउटा टेक्निकल पावर के युवा भनेको चाहिँ त्यस्तो टेक्निकल पावर युवा चाहिँ। त्यस कारणले गर्दाखेरि युवालाई चाहिँ युवाको अति महत्त्वपूर्ण भूमिका हुन्छ देश निर्माण गर्नको लागि। र युवाको एउटा त फ्रेस माइन्ड हुन्छ, बल पनि त्यस्तै हुन्छ, तागत हुन्छ। अब कुनै पनि एउटा परिश्रमको काम गर्न पर्यो भने पनि युवा एउटा पावर, एउटा बल, एउटा शक्ति भएको कारणले गर्दाखेरि युवाले चाहिँ त्यसलाई उठाएर एक ठाउँबाट अर्को ठाउँमा लान सक्छ। तर युवाको जस्तो पावर अलिकति वृद्धको हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक एउटा युद्ध लड्नको लागि पनि युवा नै एउटा पावरफुल हुन्छ। हरेक दृष्टिकोणबाट हरेक क्षेत्रमा युवाको भूमिका देश निर्माणको लागि अति महत्त्वपूर्ण हुन्छ। र युवालाई अब देशमा कसरी, विदेशीका युवाहरूलाई अब देशमा कसरी ल्याउने, युवा किन विदेशिनु परेको, यो विषय म अलिकति बोल्न चाहन्छु। विशेष युवा विदेशिनुको एउटा मुख्य कारण भनेको शिक्षाको अभाव हो। गुणस्तरको शिक्षा नभएर, एउटा व्यावहारिक शिक्षा नभएर नै युवाहरू चाहिँ, हाम्रा अधिकांश युवाहरू, नेपालका युवाहरू चाहिँ विदेशिनु परिराखेको छ। किनभने हाम्रो देशमा व्यावहारिक शिक्षा छैन, गुणस्तर खालको शिक्षा नै छैन, शिक्षा पद्धति नै छैन। एउटा संस्कृत भाषाको एउटा शिक्षा चाहिँ सिकाइन्छ हाम्रो देशमा, संस्कृत भाषामा को शिक्षा चाहिँ दिइन्छ। अनि कसरी व्यावहारिक हुन्छ? अब त्यो संस्कृत पढेर के शिक्षा लिने हाम्रो देशका युवाहरूले, हामीले यसै गरेर अनि एउटा व्यावहारिक, एउटा गुणस्तर खालको, अनि शिक्षामा चाहिँ एउटा मेन के अरे शिक्षाको पद्धति नै ठिक छैन, पाठ्यक्रमहरू नै ठिक छैन, शिक्षा प्रणाली नै ठिक छैन। र हाम्रो देशको शिक्षा, जबसम्म शिक्षा पद्धति विकास हुँदैन, ठिक हुँदैन, तबसम्म देशको युवाहरूले देश विकास गर्न पनि सक्दैन। किनभने सबैभन्दा पहिलो कुरा त शिक्षा नै हुनुपर्छ, शिक्षा नै हुनुपर्छ। जब युवाहरू चाहिँ जब शिक्षित हुन्छ र देश विकास कसरी गरिन्छ, देशमा निर्माण गर्नका लागि के गर्नुपर्छ, देशमा कसरी चाहिँ हामीले विकास गर्नुपर्छ, देशको आय आर्जन कसरी बढाउनुपर्छ, देशका उद्योगहरू कसरी बढाउनुपर्छ, देशमा चाहिँ के गर्नुपर्छ, अनि के गर्दा चाहिँ हाम्रो देश एउटा मजबुत हुन्छ, हरेक विषयबाट, आर्थिकबाट, संस्कृतबाट, जुन चाहिँ सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति, भौतिक क्रान्ति के भन्छ नि, यो सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति इत्यादि विषयहरू चाहिँ हाम्रो शिक्षामा चाहिँ समावेश हुनुपर्छ। अनि मात्रै देशका युवाले यो पढेको हुन्छ, यो शिक्षा लिएको हुन्छ, अनि त्यसबाट चाहिँ युवाहरूको मनस्थितिमा देशको विकासको लागि, देशको निर्माणको लागि सोचाइको विकास हुन्छ। अनि सोच्न सक्छ र अनि मात्रै देशको विकास हुन्छ। शिक्षाको क्रान्ति, शैक्षिक क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति
इत्यादि क्रान्तिहरू छन्। यो क्रान्तिको पढाइ हुनुपर्छ हाम्रो देशमा। यो क्रान्ति यति 4-5वटा क्रान्तिको चाहिँ हाम्रो शिक्षा क्षेत्रमा सुरुबाट नै हाम्रा युवाहरूलाई चाहिँ सिकाउनुपर्छ, पढाउनुपर्छ, शिक्षा दिनुपर्छ। अनि मात्रै युवाले चाहिँ देशको लागि सोच्ने गर्छ, बुझ्ने गर्छ। त्यस पछाडि मात्रै एउटा देश निर्माण गर्न सक्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ युवाहरूलाई सक्षम बनाउनका लागि, देश विकास गर्नका लागि, देश निर्माण गर्नका लागि र युवाहरूको आवश्यकता छ। तर त्यो आवश्यकता पुरा गर्नका लागि युवाहरूको मनस्थितिमा युवाहरूलाई चाहिँ देश सम्बन्धी एउटा राष्ट्र प्रेम जगाउनका लागि चाहिँ यो जम्मा 5वटा क्रान्तिको शिक्षा सिकाइनु हाम्रो देशको शिक्षा प्रणालीमा यो 5वटा क्रान्तिलाई आबद्ध गर्न आवश्यकता छ। र जबसम्म यो 5वटा क्रान्ति चाहिँ हाम्रा युवाहरूले यो 5वटा क्रान्तिको विषयमा स्कुल लेभलबाट नै एउटा क्लासबाट नै सिकाइँदैन, पढाइँदैन, अनि देश प्रेमको लागि सोच्न पनि सक्दैन। र जम्मा 5वटा क्रान्ति र यो डाक्टर गोपाल गुरुङज्यूले पनि भन्नुभएको छ, हाम्रो फाउन्डर प्रेसिडेन्ट एमएनओका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि भन्नुभएको छ, यो जम्मा 5वटा क्रान्तिको विषयमा चाहिँ स्कुलमा नै यो पाठ्यक्रममा समावेश हुनुपर्छ। अनि मात्रै हाम्रा देशका युवाको मनस्थितिमा देश प्रेम जाग्छ। त्यस पछाडि युवाले देश बनाउँछ। सबभन्दा पहिला शिक्षाको अभाव छ। सबभन्दा पहिला शिक्षा प्रणालीमा, शिक्षा पद्धतिमा सुधार गर्न आवश्यकता छ। र यसै गरेर हाम्रो देशका युवाहरू किन विदेशी रहेको छ भनेदेखि यही शिक्षाको अभावले हो। शिक्षा पाएको छैन। शिक्षा एउटा व्यावहारिक शिक्षा छैन। राजनीति भनेको के हो, धार्मिक क्रान्ति भनेको के हो, आर्थिक क्रान्ति भनेको के हो, सांस्कृतिक क्रान्ति भनेको के हो, जम्मा यो 4-5वटा क्रान्तिहरू छ नि। यो 4-5वटा क्रान्तिको विषयमा ज्ञान नभएको कारणले गर्दाखेरि नै हाम्रा देशका युवाहरू, हाम्रा आम नेपाली जनताहरू चाहिँ विदेशिनु परिराखेको छ। विशेष कारण यो हो, शिक्षाको अभाव हो। र हामी आफैले पनि हामीले एउटा म के भन्न चाहन्छु भने हामीले पनि शिक्षा प्रणालीको लागि, शिक्षा पद्धतिको लागि हामीले आवाज उठाउनुपर्छ। जम्मा यो 4-5वटा डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भएको क्रान्तिहरू छ। यो 4-5वटा क्रान्तिलाई चाहिँ हामीले शिक्षा प्रणालीको शिक्षा सिस्टममा नै, यसलाई पाठ्यक्रममा नै हामीले समावेश गराउनु पर्छ भनेर हामीले आवाजहरू उठाउनुपर्छ। जबसम्म यो 4-5वटा क्रान्तिको विषयमा हाम्रो आउने जेनेरेसन जाने त गइसक्यो, आउने जेनेरेसनलाई हामीले सिकाउन सकियो भने पाठ्यक्रम लेभलबाट नै, पाठ्यक्रममा नै यसलाई समावेश गरेर स्कुल लेभलबाट नै, स्कुलमा नै यो विषय चाहिँ पढाइ भयो भने अनि त्यस पछाडि हाम्रा आउने जेनेरेसनका युवाहरूले चाहिँ देश प्रेम, देशभक्ति युवाहरू बन्नेछन् र देश निर्माणमा महत्त्वपूर्ण काम गर्नेछन्। र कुनै पनि काम गर्नको लागि सोचाइ नै हुनुपर्छ, आत्माबाट नै त्यो सोचाइ आउनुपर्छ। कसैले एउटा भनाइ छ नि, पछाडिबाट ठेलेको कुकुरले शिकार मार्दैन भनेर। शिकार मार्नको लागि त कुकुर आफै जानुपर्छ नि। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरा ज्ञान नै हुन आवश्यकता छ, इच्छा शक्ति हुन आवश्यकता छ। र हाम्रो देशमा त शिक्षा प्रणाली ठिक छैन। शिक्षा नै सबैभन्दा खतम छ। व्यावहारिक शिक्षा छैन, काम लाग्ने खालको शिक्षा छैन, युजलेस शिक्षा छ। शिक्षा त छ, जताततै विद्यालयहरू छ, बोर्डिङहरू खोलिरहेको छ, तर युजलेस छ। युज खाल्ने छैन हैन, युजलेस छ। युजलेस खालको एउटा शिक्षा पद्धति भएपछि अनि पढेर पनि के फाइदा? मास्टर पढेकाहरू पनि छन् त हाम्रो हाम्रो नेपालमा पनि हाम्रा युवाहरू मास्टर पढेका पनि छन्। मास्टर पढेर के गर्नु त? डिग्रीको सर्टिफिकेट हातमा लियो, लास्टमा के गर्ने? केही न केही। त्यो एउटा व्यावहारिक खालको शिक्षा भए पो त्यो पढेकोबाट चाहिँ उपलब्धि हुन्छ र त्यो एउटा दिमाग लगाउन हुन्थ्यो नि। त्यो एउटा व्यावहारिक खालको शिक्षा नै छैन। यो युजलेस खालको शिक्षा चाहिँ पास गरिरहेको छ, पढिरहेको छ, लास्टमा विदेश नगरेर चाहिँ कहाँ जाने? त्यस कारणले गर्दा सबैभन्दा पहिलो कुरा भनेको शिक्षा पद्धति
निर्माण गर्नुपर्छ, शिक्षा पद्धतिमा सुधार गर्नुपर्छ र यो डाक्टर गोपाल गुरुङज्यूले ल्याउनु भएको 5वटा क्रान्तिलाई समावेश गर्नुपर्छ र यसलाई पाठ्यक्रममा समावेश गरेर यसको क्लास हुनुपर्छ, यो पढाइ हुनुपर्छ, यो स्कुलमा नै पढाइ हुनुपर्छ, यो शिक्षा क्षेत्रमा नै यसको समावेश गरिनुपर्छ र हाम्रो शिक्षा पद्धति नै सबभन्दा पहिलो कुरा चाहिँ सुधार हुनुपर्छ हाम्रो देशको। र शिक्षा पद्धति सुधार भइसकेपछि अनि सबै कुरा अनि देश निर्माण हुन्छ, त्यस पछाडि विकास हुन्छ। किनभने शिक्षा भनेको त अति महत्त्वपूर्ण पाठ हो। यदि हामीले केही पनि गर्छौँ भने हामीसँग शिक्षा हुन आवश्यक त छ। शिक्षा बिना, शिक्षा भनेको नलेज हो, हामीले शिक्षा लिनुपर्छ। हामीसँग शिक्षा विदाउट शिक्षा, विदाउट एजुकेसन वी क्यान नट डु एभ्रिथिङ। हामी केही पनि गर्न सक्दैनौँ। हामीसँग एजुकेटेड हामी छैन भने, हामीसँग एजुकेसन छैन भने, हामी एजुकेटेड छैन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ शिक्षा नै सुधार हुनुपर्छ। अनि अर्को कुरा के हो भनेदेखि हाम्रो देशमा अहिले यो एउटा कोरोनाको विषयमा सानो कुरा गर्नु मन लाग्यो मलाई, यो विषयमा जोडिनु जस्तो लाग्यो। कोरोना के भइरहेछ भने कोरोनाले एउटा राम्रो शिक्षा सिकाएको छ है। तपाईँहरूलाई कस्तो लाग्छ? मैले चाहिँ के सिकिरहेको छु भने कोरोनाबाट कति धेरै अनि अलिकति विलासिताको जीवन पनि हामी जिउँछौँ है। हामी नेपालीहरूमा एउटा विलासिता आनन्दको जीवन जिउँछौँ। एउटा कुरा त के हो भनेदेखि हामी अलि अल्छे पनि छौँ क्या, अल्छे पनि छौँ। हाम्रो पहाडमा अब सबैजना, हाम्रो त पहाड छ नि होइन, हामी नेपालीहरूको प्रायः पहाड नै हुन्छ, गाउँघर हुन्छ। त्यो गाउँघरको जग्गालाई छोडेर अनि मधेसतिर आएर बसेको हुन्छौँ, तराई सहर बजारमा बसेको हुन्छौँ। अनि त्यस पछाडि हामी चाहिँ सहरिया हुन्छौँ अनि गाउँलाई चाहिँ भुलिदिन्छौँ। तर यो कोरोनाले राम्रो शिक्षा दिएको छ, मजाले नेपाली जनताहरूलाई, नेपालीहरूलाई मजाले झापड हानेको छ है। यो कोरोनाले राम्रो शिक्षा दिएको छ। मेन शिक्षा के दिएको छ भने सबै एउटै, ठुलो सानो, धनी गरिब, जात भात केही पनि नछुटिने एउटै समानान्तर बनाइदिएको छ। समानान्तर, अब जात पनि नभन्ने, धनी पनि नभन्ने, गरिब पनि नभन्ने होइन, समानान्तर लेभल बनाइदिएको छ है। अनि यहाँबाट शिक्षा के पाइयो? मान्छे सबै एउटै रहेछ। बिल्डिङमा बसे पनि उही रहेछ, मान्छे नै रहेछ होइन। अनि साधारण घरमा बस्ने मान्छे नै रहेछ। ढिँडो भात खाए पनि, बासी मासु खाए पनि मान्छे नै रहेछ। अब जात भात तर मेरो भनेर जात भात कुरा गरे पनि मान्छे नै रहेछ। एउटा सबैलाई एउटै लेभलबाट समानान्तर बनाइदिने एउटा शिक्षा चाहिँ कोरोनाले दिएको छ विशेष। यहाँबाट यो शिक्षा एउटा सिकिन्छ। अर्को शिक्षा गाउँको जग्गालाई, गाउँको घरलाई माया मारेर अनि बजारमा झरेर चाहिँ एउटा सहरिया भएकाहरूलाई पनि मजाले झापड हानेको छ। त्यो हो गाउँ सहर बजारलाई छोडेर अनि त्यो बाँझो नबाँझो कति वर्ष छोडेको, अब 15-20 वर्ष 30 वर्ष छोडिसकेको त्यति फुटिराखेको जग्गामा गएर चाहिँ त्यति साह्रो जग्गालाई चाहिँ खुनेर जोतेर अनि अहिले मकै छरेर धान छरेर रोपेर कृषि उत्पादन गरिरहेको छ। अन्न बाली लगाइराखेको छ। काठमाडौँ कहिले पनि शून्य नहुने ठाउँमा 10 वर्ष जनयुद्धमा पनि काठमाडौँ सुनसान भएको थिएन। अहिले काठमाडौँ सुनसान। त्यस्तो खालको परिस्थिति र 25-30 वर्ष छोडेको गाउँमा गएर त्यो त्यस्तो फुटिराखेको जग्गा पनि मान्छेले खुनेर अहिले बाली नाली लगाइरहेको छ। गाउँ शून्य भएको सबै गाउँतिर गएर अहिले गाउँमा मान्छे छ, सहरमा मान्छे छैन। हेर्नुहोस्, यस कारणले गर्दा कोरोनाले एउटा अर्को शिक्षा के दियो भने गाउँमा गएर मजाले त्यो खेती गर्नुपर्ने रहेछ होइन। आफूलाई आफूलाई पुग्ने, आफ्नो खानाको लागि आफूलाई पुग्ने, आफूले उत्पादन गर्नुपर्ने रहेछ भन्ने एउटा शिक्षा पनि दियो। र उत्पादन गर्नुपर्ने रहेछ। धान मकै कोदो गहुँ जौ इत्यादि कृषिजन्य वस्तुहरू रोप्नुपर्ने रहेछ, अन्नहरू फलाउनु पर्ने रहेछ। अनि आफ्नो लागि आफैले खानुको लागि चाहिँ उत्पादन गर्नुपर्ने रहेछ। धेरै तिमीहरू विलासिताको जीवन नबिताऊ, तिमीहरूले किनेर नखाऊ, काम पनि गर। काम गऱ्यो भने शरीरको लागि पनि फाइदा हुन्छ, व्यायाम हुन्छ, आनन्द हुन्छ,
एउटा शारीरिक व्यायाम पनि हुन्छ, रोग पनि लाग्दैन र पहाडमा फ्रेस हावा पनि आउँछ, फ्रेस पानी पनि पाइन्छ, वातावरण पनि फ्रेस हुन्छ सहरभन्दा। त्यस कारणले गर्दा तिमीहरू पहाड गएर बस्नुपर्छ, सहर धेरै बस्नु हुँदैन, तिमीहरूले आफूले खानेकुरा आफै उत्पादन गर्नुपर्छ भन्ने एउटा शिक्षा कोरोनाले दिएको छ। यस कारणले गर्दाखेरि कोरोनाबाट त जोगिनुपर्छ, तर शिक्षा पनि सिक्नुपर्छ है। र मैले पनि शिक्षा सिकिरहेको छु। अब म पनि काम गर्छु हैन, म पनि आउँछु, आएर काम गर्छु, अनि आफूले फलाउने आफ्नो के अरे खानाहरू आफै नै के अरे कृषिजन्य वस्तुहरू लगाउने हो, सब्जीहरू लगाउने हो, खाने हो। यस्तो खालको शिक्षा सम्पूर्णलाई सिकाएको छ, मैले पनि सिकेको छु, तपाईँहरूले पनि पक्कै सिक्नुभएको छ भन्ने पूर्ण आशा लिएको छु। र देश निर्माणको लागि युवा शक्तिको आवश्यकताको कुरा गर्दै थिएँ मैले। र युवाको भूमिका चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ, किनभने हरेक ठाउँमा युवालाई एउटा युवाले हाम्रो देशको नेतृत्व, युवा भनेको नेतृत्वकर्ता हो, युवाले नेतृत्व गर्नुपर्छ। किनभने युवा चाहिँ नेतृत्व गर्ने एउटा एजको मान्छे हो युवा भन्नाले, किनभने उनीहरूसँग चाहिँ एउटा ऊर्जाशील शक्ति छ, उनीहरूसँग दिमाग छ, एउटा फ्रेस दिमाग हुन्छ, एउटा टेक्निकल पावर हुन्छ उनीहरूसँग, चाँडो काम गर्न सक्छ, चाँडो सिस्टमहरू बनाउन सक्छ। युवाहरू भनेको चाहिँ हरेक क्षेत्रमा चाहिँ युवाहरूले चाँडो काम गर्न सक्छ, चाँडो एउटा टेक्निकल पावर अपनाउन सक्छ, उद्योग धन्दाहरू पनि चाँडो खोल्न सक्छ, हरेक एउटा सिस्टममा लान सक्छ। किनभने युवासँग चाहिँ एक प्रकारको फ्रेस माइन्ड हुन्छ त्यो भएको कारणले गर्दाखेरि। तर हाम्रो देशमा युवालाई नेतृत्व दिँदैन। युवा त रोडमा निस्किने, ढुङ्गा मुढा हान्ने, त्यो पनि अहिले त युवा छैन। एकदम लोएस्ट खालको युवाहरू मात्रै छ नेपालमा, जो भ्रष्टाचार के अरे गुण्ड गर्ने, डकैत गर्ने हैन, यस्ता खालको युवाहरू मात्रै छन्। पार्टीका झोलेहरू अहिले नेपालमा भएका, हाम्रो देशमा भएका युवाहरू त्यस्ता मात्रै छन्। अलिकति एजुकेटेड भएको, अलिअलि पढेको जस्तो भएको युवाहरू सबै विदेशतिर छन्। र नेपालमा भएको युवाहरू चाहिँ पार्टीका झोले खोले यस्ता खालको युवाहरू हुन् नेपालमा भएको। तर युवालाई विशेष गरेर नेतृत्व दिनुपर्छ। युवा भनेको नेतृत्वकर्ता हो, नेतृत्व गर्ने, देशको लिडरसिप गर्ने व्यक्ति चाहिँ युवा हुनुपर्छ। तर त्यो छैन हाम्रो देशमा। चाहिँ के छ भने 3-4 पटक किडनी फेरेका, पिण्ड खाना लागेका बुढो नेताहरू चाहिँ कुर्सीमा बसिरहेछ, लिडरसिप गर्छ, अनि उनीहरूले कसरी देश निर्माण गर्छ त? आफै मर्न लागेको छ, आफै ढल्न लागेको छ, अनि कसरी देश विकास गर्ने त? देश विकास गर्नका लागि युवा नेतृत्वकर्ता हुनुपर्छ र नेतृत्वको ठाउँ युवालाई दिनुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। होइन भने देशको विकास जिरो। हाम्रो देशको पिण्ड खाने नेताहरूले चाहिँ देशको विकास गर्दैन, नचिताए पनि हुन्छ। र यसै गरेर देश विकासको लागि सबैभन्दा पहिलो कुरा युवा शक्तिको आवश्यकता छ। र युवा शक्ति बनाउनका लागि युवालाई देशमा राम्रो शिक्षा दिनु पर्यो। सबैभन्दा पहिलो कुरा शिक्षा पद्धतिमा सुधार गर्नु पर्यो र 5 क्रान्तिको विषयमा शिक्षा प्रणाली, शिक्षा पद्धतिमा नै समावेश गर्नु पर्यो। शिक्षा क्षेत्रलाई व्यावहारिक बनाउनु पर्यो। यो गर्यो भने युवाले देश निर्माण गर्न सक्छ। र युवालाई विस्थापित होइन, व्यवस्था गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। हाम्रो देशका युवाहरूलाई देशमै रोजगार दिनु पर्यो। सबैभन्दा पहिलो कुरा त के हो भनेदेखि युवा शक्ति निर्माण गर्नका लागि र देश निर्माण गर्नका लागि सबभन्दा पहिला युवा शक्ति निर्माण गर्नु पर्यो। युवा शक्ति निर्माण गर्नका लागि शिक्षा प्रणाली नै सुधार गर्नु पर्यो। शिक्षा नै सुधार गर्नुपर्छ। शिक्षा जब सुधार गरिन्छ नि, शिक्षा पद्धति सुधार हुन्छ, तब युवा शक्ति निर्माण आफै भइहाल्छ। अनि त्यस पछाडि देशमा आफै नै उत्पादन शक्तिहरू बढ्न थाल्छ। युवाहरूले आफै नै त्यो नलेज लगाउन थाल्छ शिक्षा पाइसकेपछि। अनि नलेज लगाउन सक्छ र उत्पादन शक्ति आफ्नै देशमा गर्न सक्छ युवाहरूले। जब अनि त्यस पछाडि युवाहरूले आफ्नै देशमा रोजगारीहरू पनि आफै नै रोजगारी पनि पत्ता लगाउन सक्छ। रोजगारीहरू पनि एक अर्कामा नै आफैले नै त्यो सुरुवात गर्न सक्छ रोजगारी पनि। शिक्षा पाइसकेपछि, शिक्षा भइसकेपछि हाम्रो नेपाल देशमा के चाहिँ छैन, सबै कुरा छन्।
काठहरू छन्, ढुङ्गा पनि बिक्री हुन्छ, ढुङ्गा पनि कति अमूल्य छन्। पानी जलस्रोतको देश हाम्रो देश नेपाल, त्यही माथि वन जङ्गलको देश, वन जङ्गल पनि उस्तै छन् हाम्रो देशमा, काठहरू छन्। अनि त्यहाँबाट उता लिएर हरेक कुरा चाहिँ एउटा औषधिको रूपमा, तितेपातीलाई पनि हामी औषधिको रूपमा युज गर्न सक्छौँ। गोल काँक्रीहरू, यस्ता खालका विभिन्न किसिमको हाम्रो वन जङ्गलमा पाइन्छ। त्यो कुराहरू हामीले चाहिँ औषधिको रूपमा पनि हामीले के अरे त्यसलाई उत्पादन गर्न सक्छौँ। हरेक कुरा चाहिँ एउटा हामीले चाहिँ हरेक कुराको स्रोतहरू युवा शक्तिले पत्ता लगाउन सक्छ। युवा शक्तिले त्यो काम, युवाहरूले त्यो काम गर्न सक्छ। तर सबभन्दा पहिला युवा निर्माण गर्नुपर्छ। युवा निर्माण गर्नका लागि शिक्षा पद्धति परिवर्तन गर्नुपर्छ, शिक्षा व्यावहारिक हुनुपर्छ। अनि शिक्षा व्यावहारिक भइसकेपछि जबसम्म शिक्षा पद्धतिमा सुधार गर्नुपर्छ। शिक्षा पद्धतिमा सुधार गरेर शिक्षा पद्धति चाहिँ एउटा व्यावहारिक बनाइसकेपछि, व्यावहारिक शिक्षा बनाइसकेपछि अनि युवा निर्माण हुन्छ अवश्य। अनि युवा निर्माण भइसकेपछि अनि देश विकास हुन्छ। यस कारणले गर्दाखेरि हरेक युवालाई त्यस पछाडि चाहिँ रोजगार मिल्छ। अनि युवा चाहिँ त्यहीभित्र चाहिँ व्यवस्थापन हुन सुरु गर्छ। तर अहिलेको शिक्षाले चाहिँ विस्थापित चाहिँ गरिरहेछ। व्यवस्थापित होइन, विस्थापित। अहिलेको युवाहरूलाई चाहिँ अहिलेको शिक्षाले चाहिँ, यो शिक्षा जुन हाम्रो देशमा अहिले भइराखेको शिक्षा प्रणाली छ, शिक्षाको सिस्टम छ, यो शिक्षाले चाहिँ युवाहरूलाई विस्थापित गरिरहेको छ। विस्थापितको मतलब यो हो कि विदेशतिर पठाइरहेको छ। किनभने शिक्षा नै त्यो खालको सिकाइँदैन नि त। अब कृषि भनेको के हो अहिलेको युवालाई थाहा नै छैन। कृषि भनेको के हो? अब कृषि चाहिँ गाउँमा छोडेर चाहिँ सहरमा बोर्डिङ पढाउन ल्याइएको हुन्छ बच्चाहरू। अनि बच्चाहरूलाई के को कृषि क्षेत्र सम्बन्धी एउटा शिक्षा नै दिँदैन। अर्को कुरा गाउँ छोडेर चाहिँ सहरमा ल्याएर पढाएको हुन्छ। अनि यत्रोको शिक्षा व्यावहारिक हुन्छ? न सिकाइ व्यावहारिक हुन्छ, न बसाइ चाहिँ गाउँमा हुन्छ। त्यो देखेकै हुँदैन। अहिलेको युवाहरूले बोर्डिङ खोलिदिएको छ अनि बोर्डिङमा ल्याएर पढाएको हुन्छ सहरमै पढाए पनि एउटा व्यावहारिक, एउटा कृषि सम्बन्धी, एउटा व्यावहारिक सम्बन्धित शिक्षा सिकाइदिए बच्चाहरूले सिक्थ्यो नि त, जान्दथ्यो नि त। तर त्यो पनि छैन। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ शिक्षा नै हाम्रो शिक्षा पद्धति परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। अनि त्यस पछाडि सुधार हुन्छ। त्यस पछाडि चाहिँ युवा सुधार हुन्छ। युवाले चाहिँ एउटा सिकाइ सिक्छ अनि युवा निर्माण हुन्छ। अनि त्यस पछाडि देश विकासमा युवाले परिवर्तन गर्छ अनि देश विकास गर्छ। र सबभन्दा पहिला परिवर्तन शिक्षा नै हामीले परिवर्तन, शिक्षा क्षेत्रलाई नै, एउटा शिक्षा पद्धतिलाई नै परिवर्तन गर्नुपर्छ मेरो विचारमा। धन्यवाद।